बडा दशैँको बारेमा धेरै किम्बन्ती र जनश्रुतिहरू सुन्न पाइन्छ कहिलेदेखि सुरु भयो भन्ने यो पर्व भन्ने बारेमा पनि आफ्नै मत छ तर जे भए पनि दसैँ आम नेपालीको संस्कार संस्कृति र सभ्यताको परिचय बनेको छ कुनै पनि प्रजातान्त्रिक मुलुकले एउटै मात्र धर्म अङ्गीकार गर्न निश्चय नै सक्दैन तर दसैँ भने नेपालीका लागि यस्तो चाड बन्यो जसले सिङ्गो मुलुक र समाजको परिचयलाई अङ्गालिसकेको छ दसैँ बिदाभर सहर बजारका सड़क रित्तो हुन्छन् गाउँ छाडेकाहरू पुनः गाउँ पुग्छन् देश छाडेर देश फर्किन्छन् परिवारमा अभूतपूर्व पूर्व पुनर्मिलन हुन्छ धेरैले टिका नलगाउलान् धेरैको काम कानमा जमरा नपर्ला तर भेला हुने मिठो मसिनो खाने र वर्ष दिनको कामको बोझबाट थकाई मार्ने महत्त्वपूर्ण अवसर नै यही बडा दशैँले जुराउने गरेको छ यता सुस्ता बजारहरू गुलजार बन्छन् मन्दीको मारले छोप्दै लगेको अर्थतन्त्र लयमा फर्कन कम्बर कस छ मन्दिरहरू घण्ट र शङ्खले गुन्जयमान बन्छन् यसै अद्भुत यसै आनन्द र यसै उल्लास दसैँ आम नेपालीका लागि यही हो र सदैव यस्तै रहिरहेको छ यसैले दसैँ सदैव विवादभन्दा माथि छ र बहस भन्दा उच्च छ नेपाली समाज बडा दशैंमा प्रवेश गर्न अघि सोह्र दिन आफ्ना पितृहरूलाई स्मरण गर्ने महत्त्वपूर्ण सोह्र श्राद्धमा समर्पित हुने गर्छ कुनै पनि ठूलो धार्मिक अनुष्ठान र अघि आफ्ना पितृहरूलाई तृप्त पार्ने कार्य आफैमा महान मानिन्छ दसैँका नवरात्रभर दुर्गा भवानीको नौ स्वरूपको पूजा गर्ने चलन छ मौसम परिवर्तनको समय हुनु नवदुर्गाको पूजा आराधना गर्दा एक भक्त अल्प आहार बस्ने गर्दा मानिस स्वस्थ र शक्तिशाली बन्ने मान्यता छ दानवहरूबाट मानिसलाई जोगाएकाले समस्त मानव जातिले नै देवी दुर्गा भवानीको पूजा आराधना गर्ने चलन रहेको मान्यता छ दसैँलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने चलन छ नवदुर्गाको पूजा सम्पन्न पश्चात उनैको प्रसाद स्वरूप मान्यजनबाट टिका जमरा र दक्षिणा ग्रहण गर्दै कोजाग्रत पूर्णिमासम्म दसैँ मनाउने परम्परा छ नेपाली समाजको परिचय नै बनेको यो पर्वसँग जोडिएका धेरै पक्ष आफ्नै शास्त्रीय मान्यतामा आधारित छन् जुन सनातनी परम्पराबाट निश्रित छ यही कारण पनि यो पर्वको महत्वले यो समाजमा जरा नै गाडेको छ भने हरेकलाई एक, एक आपसमा बाँधेर राखेको छ बडा दशै शुभ होस् सुखद रहोस् सबैका लागि मङ्गलमय बनोस् प्राइम टेलिभिजनको तर्फबाट सबैमा शुभकामना प्राइम समाचारमा स्वागत छ म ममता थापा सुरु गरौँ प्रमुख समाचारबाट बडा दसैँ अन्तर्गत आज महाअष्टमी र महानवमी पूजा सम्पन्न तलेजु भवानी मन्दिरमा दिनभर घुइँचो जनकपुर धामको राजदेवी मन्दिरमा चढाइयो पन्ध्र हजार बोकाको बलि चाडपर्वको माहौलमा पनि विदेशी न बाध्य युवावर्गको विमानस्थलमा घुइँचो स्वदेशमा अवसर नहुँदा आँसु छाड्दै जन्मभूमि छाड्न बाध्य भएको गुनासो राजनीतिक स्वार्थका आधारमा दलहरू बीचको सम्बन्धमा अनौठा परिभाषा पचास वर्षसम्म पर कङ्ग्रेसलाई सत्तामा जान नदिने भनेको एमाले कङ्ग्रेसकै आडमा सत्ताको नेतृत्व गर्दै प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा हालसम्म एक अर्ब एक्काइस करोड़ बढी जम्मा रकम बाँड्ने प्रक्रिया भने सुरु भएन वितरणका लागि कार्यविधि बनाउन बाँकी र का नियोन हन्डाक्यानलाई सन् दुई हजार को नोबेल शान्ति पुरस्कार दिने घोषणा आरबिक हतियार रहित संसार बनाउने अभियानमा योगदान पुर्याएको अन्तर्गत शुक्रबार महाअष्टमी र महानवमी पूजा गरिएको छ प्रत्येक वर्ष आश्विन शुक्ल अष्टमी अर्थात् दुर्गा पक्षको आठौँ दिन महागौरी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ त्यस्तै तिथिको घडबडका कारण शुक्रबार नै प्रत्येक वर्ष अश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व आज नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइएको छ महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायतका कार्य गरी घट स्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ दशैँघर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका हाँस कुखुरा र रा राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशती चण्डी भागवत एवं देवी स्रोत पाठ गरिन्छ पशुबलि नदिने र शाकाहारीहरूले भने महानवमीका दिनमा कुभिन्डो घिरौला मुला काँक्रो र जटा नरिवल समेत बलिदी पायस पनि चढाउने गर्दछन् अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन पनि छ मार्कण्डीय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्वका साथ लिइन्छ कतिपय शक्तिपीठमा भने आज हाँस कुखुरा बोका भेडा र राँगाको पञ्चबली पनि दिने गरिन्छ नवरात्रको अन्तिम दिन भएकाले देशभरका शक्तिपीठमा पूजा आराधना एवं तलेजु मन्दिर वर्षमा एकपटक प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिन मात्र सर्वसाधारणका लागि खुला गरिन्छ तलेजु भवानीलाई फुलपातीकै दिन हनुमान ढोका दरबारको मूलचोकमा ल्याइएको थियो तलिजु भवानीलाई विजया दशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने चलन छ तलिजु भवानी मन्दिर बसन्तपुर दरबार क्षेत्रमा अवस्थित एक प्रसिद्ध मन्दिर हो मल्लकालमा निर्मित यो ऐतिहासिक मन्दिर वर्षको एकपटक दशैंको महानवमीका दिन मात्र सर्वसाधारणका लागि खुला गरिँदै आएको छ यसैले गर्दा पनि भक्तजनको लाग्ने लगायत तिम्रा सम्पूर्ण जनतालाई दर्शन गराउने आउनेछु भनेर जुन तलेसु भवानी माताको आज्ञा अनुसारै आज यो महानवमीको दिन अर्थात् नौ दुर्गा भवानीलाई पूजन गर्नेको दिनमा चाहिँ यो तलेसो भवानी मन्दिरको माताको मन्दिर चाहिँ यो खुलेको हो हनुमान ढोका नामले पनि प्रसिद्ध यो दरबार क्षेत्रमा रहेका अन्य ऐतिहासिक भवन र मन्दिर राजा रत्नमल्लदेखि पृथ्वी वीर विक्रम शाहका पालासम्म निर्माण गरिएका हुन् त्यस क्षेत्रमा तलेजुका साथै जगन्नाथ शिव पार्वती ठुलो घण्टा कालभैरव कुमारी घर बसन्तपुर दरबार गद्दी बैठक काष्ठ मण्डप लगायत सम्पदा छन् तुलजा भवानीलाई तुलजा तलेजु तुर्जा तलेजी आदि नामले पूजा अर्चना गरिन्छ तुलजा भवानीलाई दैवी शक्ति वा मातृ शक्तिका रूपमा पनि पूजा गरिन्छ तुलजा भवानीलाई नेवारी समुदायमा इष्ट रूपमा पूजा गरिन्छ जनकपुर धामको प्रमुख शक्तिपीठ राजदेवी मन्दिरमा पन्ध्र हजार बोकाको बलि चढाइएको छ यस वर्ष सप्तमी तिथिमै बलि चढाइएको हो बिहिबार साँझ आठ बजेर अडतिस मिनटदेखि बिहान चार बजेर पाँच मिनटसम्म बलि दिएको थियो साढे सात घन्टामा पन्ध्र हजार चार बोकाको बलि दिएको महावीर युवा कमिटीले जानकारी गराएको छ समितिका अनुसार रसिदबाट चौध हजार छ सय बाहन्न बलि चढेको छ आयोजक कमिटीले नौ र सरकारी निकायबाट तिरानब्बेवटा बलि चढाइयो यसबाहेक दुई सय पचासवटा बोकाको बलि निशुल्क चढेको छ मन्दिरमा बलि चढाउन प्रति बोकाको तिन सय रुपियाँ आयोजकले उठाएको छ बलि चढाए बापत त्रिचालिस लाख पन्चानब्बे हजार छ सय रुपियाँ सङ्कलन भएको छ गत वर्ष पन्ध्र हजार दुई सय एकाउन्न बोकाको बलि दिइएको थियो निष्ठापूर्वक राजदेवी माताको पूजा गर्दा मनोकामना पुरा हुने जनविश्वास रहिआएको छ दसैँ घर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका हाँस कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्त सती चण्डी श्रीमद् भागवत एवं देवी स्रोत पाठ गरिन्छ नौ दिनसम्म आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ यसरी पन्ध्र दिनसम्म नेपालीले बडा दसैँ पर्व मनाउँछन् राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ उपत्यकाका महत्वपूर्ण शक्तिपीठहरूको दर्शन गरेका छन् शुक्रबार राष्ट्रपति पौडेलले काठमाडौँको नक्साल भगवती शोभा भगवती भद्रकाली मैती कालिका स्थान सङ्कटा नरदेवी पुगेर पूजा आराधना र दर्शन गर्नुका साथै टिका र प्रसाद ग्रहण गरेका हुन् दशैंका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा रहिआएको छ महाअष्टमी र महानवमीका काठमाडौँ उपत्यका दक्षिण काली गुहेश्वरी मैती कालिका स्थान नक्साल भगवती भद्रकाली शोभा भगवती आदि शक्तिपीठमा पूजा अर्चना गर्ने प्रचलन अनुरूप दर्शनार्थीको थियो महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाईका साथ कोठ पूजा र निशाना पूजा गरिएको छ महानवमीका अवसरमा कोठहरूमा हर्ष बढाईका साथ निशाना पूजा गरिन्छ यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजा सहित जङ्गी निशाना पूजा र कोत पूजा गर्ने प्रचलन रहेको छ महानवमीमा अश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरी जमरा राखिएको पूजा कोठा वा दसैँ घरमा नवदुर्गा मध्येकी नवौदेवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिन्छ यति बेला चाडपर्वको माहौल छ चा। घर घरमा पारिवारिक जमघट चलिरहेको छ तर सबैको अवस्था त्यस्तो छैन स्वदेशमा रोजगारी नपाएर विदेशिनेहरू नैहरू दसैँका बेला पनि आँसु झाँदै जन्मभूमि छोडिरहेका छन् यी हुन् धादिङ घर भएकी सृजना चौधरी उनी महानवमीको दिन जापान जाँदै छिन् परिवारको सुख र आफ्नो भविष्य उज्जवल बनाउने सपना पूरा गर्न उनी विदेश नै जान बाध्य भइन् त्यो पनि बडा दशैंको टिकाको अघिल्लो दिन बडा त अब सबै फ्यामिली छोडेर देश छोडेर अर्को अरूको देशमा जानु पऱ्यो भविष्यको लागि सोचेर बह, भए पनि अरूको देशमा जानुपर्छ त्यही हो आफ्नो लागि परिवारको लागि त जानु पर्छ जानै पर, आफ्नो लागि भन्दा पनि परिवार अनि भविष्यको लागि सोचेर त्यस्तै गोर्खा घर भएका राजु परिवारको पनि दसैँमा परिवारसँगै बसेर टीका लगाउने सपना पूरा भएन स्वदेशमा राम्रो रोजगारी नपाउँदा उनी मालदिव्स जाँदैछन् अहिले दशैं मनाउन नपाए पनि परिवारको भविष्यका बारेमा सोचेर आफू विदेशिन लागेको उनको भनाइ छ बिहान के गरेन हुन्छ यहाँ बसेर होइन नेपाली चाहिँ परदेशी कारण थियो

महान चाड विजयादशमी मनाउन देश तथा विदेशबाट नेपालीहरू गाउँ पुगिरहँदा विदेशी संख्या पनि उत्तिकै बाक्लो छ नेताहरूले चाहिँ जनतामा केही पनि हेरेन हेर्नुहोस् केही हेरेको छैन अहिलेसम्म केही हेरेको छ त आफ्नो चाहिँ धोकुडी भन्ने काम भएकोहरू केही गर्दैन नेताहरूले नत्र हामी यहाँबाट विदेशी पर्दैन थियो पठाउनु पढ्दैन थियो पर्थ्यो र पहिले त खुसी भएर पढाएको थियो जाने बेला त पिर लाग्ने हो त रोजगारी र अध्ययनका लागि केही मानिसहरू टिका र खादा लगाएर विदेशी रहेका भेटिन्छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरू विदेश जानका लागि परिवारसँग खुसी र दुःख एकैसाथ सार्थै गरेको दृश्यहरू देख्न सकिन्छ चाडपर्व नजिकेका बेला विभिन्न मुलुकमा गरी भदौमा सन्ताउन्न हजार चार सय तिरानब्बे नेपालीहरू देश छाडेका छन् यसअघि साहुनमा मात्रै साठी हजार युवा विदेशिएका थिए यसरी युवा शक्ति पलायन भइरहँदा सरकार भने वर्षौंदेखि रमिते बनिरहेको छ नेपालीहरूको महान पर्व दसैँ मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँमा सवारी साधन कम चलेका छन् बडा दसैँ तथा तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएका र काठमाडौँका स्थानीयवासीहरू घर बाहिर ननिस्किँदा काठमाडौँमा सवारी साधन कम चलेका हुन् जसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यकाका सडक का अहिले जनसङ्ख्या पातलिँदै जाँदा सडकमा पनि सवारी कम देखिएको छ सडकमा हिन्डुल गर्ने मानिस र सवारी साधन कम देखिँदा बजार पसलहरूमा पनि चहल पहल कम छ दसैँका लागि मात्रै एक सातामा काठमाडौँ उपत्यकाबाट तेह्र लाख मानिस बाहिरिएका छन् अघिल्लो वर्षको दसैँमा अठार लाख मानिस काठमाडौँबाट बाहिरिएका थिए नेपाली समाजले विगतमा आफ्नो स्तर अनुसार खर्च गरी सामाजिक सद्भाव नखल नखलबल्याई धुमधामका साथ मनाउने दसैँ अहिले भने तडक भडकका साथ मनाउने प्रचलन बढ्दो छ एकले अर्काको देखासेखिखी गर्दै दे, आफ्नो क्षमताभन्दा माथि रहेर ऋणमा डुबेर भए पनि भड्किलो तरिकाले दसैँ मनाउनेको संख्या पनि वर्षेनी बढ्दै गएको छ समाजलाई पाच्य नहुने संस्कार बढ्दै जानु हाम्रा लागि दुःखद हो हाम्रो समाजलाई पाच्य नहुने संस्कार बढ्दै जानु हाम्रो लागि दुःख हो दशैका नाममा नेपाली समाजले विकृति विसङ्गति रुचाउन थालेको देखिएको छ जुवा तास मदिरा एक आपसमा झै झगडा काचमार जस्ता विकृति बढ्दै गएका छन् भने महँगा कपडा किन्ने र सामाजिक सद्भाव बिथोलिने गरिएको छ पहिलेको दसैँ र अहिले मनाउने दसैँमा पनि फरक छ दसैमा हुने पारिवारिक पुनर्मिलन धार्मिक सद्भाव सांस्कृतिक जागरण सँगसँगै सामाजिक एकता जस्ता सकारात्मक पाटो हुँदाहुँदै पनि चाडको निहुमा जहाँ रक्सी खाएर बिग्रने पिङ खेल्न जाँदा लडाई झगडा गर्ने राम्रा कपडा किन्ने निहुमा अनावश्यक खर्च गर्ने समाजमा आफ्नो हैसियत उच्च राख्ने बहानामा अरूको भन्दा ठूलो खसी किनेर ल्याउने पर्ने आशीर्वादलाई भन्दा पनि दक्षिणालाई बढी जोड दिएर नचाहिँदो रूपमा खर्च गर्ने जस्ता सामाजिक विकृति पनि यसैमा मिसिन्छन् अलिअलि त्यो देखिन्छ पनि तर आफ्नो सोच मनले गर्नेहरू पनि छन् तडक भडक होइन अब सोसियल मिडियाले गर्दाखेरि अलिकति यो तडक भडक सायद छ पनि विकृति भनेका कसैले कर लगाएर नभई आफैले रहर गरेर भित्रिने विकृति हुन् तर यत्रो दसैँ जस्तो ठूलो चाडमा केटाकेटीको मन किन रुवाउनु भनेर खसी खोज्नै पर्ने पैसा नहुँदा नहुँदै पनि जहान छोरीलाई चित्त बुझाउन नयाँ कपडा किन्नै पर्ने अन्तबाट टिका लगाउन आएका छोरी चेलीलाई फुको हात नफर्काउन दक्षिणा दिनै पर्ने जस्ता चलन बाध्यात्मक विकृति हुन् कतिलाई त हदैसम्मको मितव्ययिताले पनि दसैँ धान्न साह्रो गाह्रो नै पर्दछ समाजका निम्नवर्गीय सदस्यका लागि दशैँ यसरी अभिशाप जस्तो पनि बन्न पुगेको छ विकृति पनि अलिक बढी नै भएको छ अब यो त हामीले धर्म भन्ने कुरा त आफ्नो आस्थाले गर्ने हो धेरै देखावट यताउति गर्नु त हुँदैन होइन विकृति त भएकै छ यो त मुख्य कुरो त हरेक चाड विधिपूर्वक हुनै छाडिसके यता संस्कृतिविदहरू भने बडा दशैँलाई विज्ञान प्रविधिको विकाससँगै मानिस अघि बढेको बताउँछन् तर मानिसहरूले जनावरको हत्या गर्ने जस्तो समाजमा विकृति भएको बताउँछन् तर सबैको नजरमा अत्याधिक मदिरापान र अनावश्यक खर्च नै मुख्य विकृति हो यो दसैँमा मात्र होइन हरेकमा हाम्रो समाज परिवर्तन भएर गएपछि पहिले मानिसहरू भोलिलाई बढी राख्नुपर्छ गर्नुपर्छ कसैले त सात पुस्तसम्म पनि जोगाउन पर्छ भन्ने खालको सोचै हुन्थ्यो भने अहिले मानिस के भने प्रत्येक मान्छे योग्य हुने के थियो एउटा मान्छेले कमायो सबैले खाएर बस्ने जस्तो समाज थियो दशै पर्वको सामाजिक सन्दर्भमा एका दुर्बल पक्ष देखिए पनि अधिकांश रूपमा सबल पक्ष नै देखिन्छ घाँटी हेरी हाड निल्न जान्यो भने झगडा गर्नुको साटो सामाजिक सद्भाव कायम राख्न सकियो भने अनि वस्त्र र आभूषण प्रदर्शनको सट्टामा प्रेम सत्कार माया र सद्भाव बाँड्न सकियो भने दशै दशा होइन दशै नै बन्न सक्छ त्यसैले मितवेय बनौं खुसी भएर मनाऊ अनि सांस्कृतिक संरक्षणमा एकजुट भएर लाग्न सकौँ काङ्ग्रेस र नेकपा एमाले फरक फरक विचारधाराको राजनैतिक एजेन्डा बोकेका छन् तर तिनै फरक एजेन्डा बोकेका दलहरू नै अहिले सरकारको नेतृत्व गरिरहेका छन् विगतमा एक अर्का विरुद्ध खरो उत्रने दुई दल राजनैतिक सारथी बनेसँगै ओली र देउबाले आफ्नो मित्रताको बखान गर्न थालेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै समय नेपाली काङ्ग्रेसलाई पचास वर्ष सत्तामा आउन नदिने बताउँदै आएका थिए दुई हजार चौहत्तर सालको निर्वाचनमा नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेर चुनाव लड्दा पहिलो दल बनेको एमाले त्यसबेला काङ्ग्रेसलाई हुच्याउन केही बाँकी राखेन अहिले परिस्थिति बदलिएको छ काङ्ग्रेसले माओवादीसँग गठबन्धन गर्दा पहिलो ठुलो दल बनेको छ त्यही काङ्ग्रेसको साथ पाएर केपी ओली प्रधानमन्त्री छन् यही बदलिएको समयमा ओलीको बोली पनि फेरिएको छ अहिले भने उनी ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवासँगको मित्रता विगत पचास वर्षदेखिको भन्दै बखान गर्न थालेका छन् मेरा आदरणीय मित्र सायद यस हलमा भएका साथीहरू व्यक्तित्वहरू सबैभन्दा पहिले मैले चिनेको मेरो सबभन्दा पुरानो मित्र भने हो पचास वर्ष अगाडि मैले चिनेको मान्छे अर्को यहाँ हलमा छैन जेलमेट पनि हो <laughs> सबभन्दा अप्ठ्यारो दिन अधार दिन असहज परिस्थितिमा भेट भएका थियौँ र त्यहाँ हामीले लोकतान्त्रिक प्रणाली भएको सुन्दर विकसित समाजको सपना देखेका थियौँ अलिकति दे बाटो हिँडेका छौँ म उहाँलाई सम्मानपूर्वक सम्बोधन गर्न चाहन्छु माननीय शेरबहादुर प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बिरले एउटै सार्वजनिक मञ्चमा देखिन्थे तर पछिल्लो समय काङ्ग्रेस र एमालेको सत्ता सहकार्य भएसँगै ओली र देउवा एउटै मञ्चमा देखिन थालेका छन् चौहत्तर सालको निर्वाचनपछि एकासी सालको असारसम्म अर्थात् छ वर्षसम्म काङ्ग्रेस र एमाले बीचको सम्बन्ध राम्रो थिएन ओलीले संसद विघटन गर्दा काङ्ग्रेस आन्दोलनमै उत्रियो भने ओलीले काङ्ग्रेसलाई कहिले सत्तामा पुग्न नदिने रणनीति लिएको धेरै भएको छैन तर नेपाली राजनीतिमा न ओलीले चाहे जस्तो भयो न काङ्ग्रेसको अडान कायम रह्यो पाँच महिना अघिसम्म संसदमा समेत काङ्ग्रेस र एमाले भिडिरहेका देखिन्थे मान्य सदस्यहरू आसन ग्रहण गरौ म यहाँबाट उहाँलाई आसन ग्रहण ओलीले तत्कालीन पञ्चायती व्यवस्था विरुद्ध लड्दा भूमिगत कालसँगै जेल जीवन बिताएको भन्दै शेरबहादुर देउबासँग तारे होटलमा नभई जेलको गोल घरमा भेट भएको बताए ओलीले सार्वजनिक मञ्चबाट देउवाप्रति देखाएको यो सदासताको प्रमुख कारण हो उनको प्रधानमन्त्री पद कांग्रेस र एमाले फरक फरक विचारधाराको राजनीतिक एजेन्डा बोकेका छन् तर तिनै फरक एजेन्डा बोकेका दलहरू नै अहिले सरकारको नेतृत्व गरिरहेका छन् विगतमा एक अर्का विरुद्ध खरो उत्रने यी दुई दल राजनीतिक सारथी बनेसँगै ओली र देउवाले आफ्नो मित्रताको बखान गर्न थालेका छन् ओली र देउवाको यी व्यवहारबाटै प्रश्न हुन्छ कि राजनीतिमा स्थायी शत्रु कोही हुँदैनन् अहिले सत्ता स्वार्थ पुरा हुँदा दुई दलबीचको सम्बन्ध सुमधुर जस्तो देखिन्छ फेरि पनि यथार्थ के हो भने कुन दिन स्वार्थ बाँझिन्छ अनि फेरि झगडा गर्न थाल्छन् त्यसको भने ठेगान छैन काठमाडौँको किर्तिपुर नगरपालिका दुई मैत्री नगरमा नेकपा एमालेको स्थायी पार्टी कार्यालय निर्माण हुने भएको छ शुक्रबार प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले का केन्द्रीय कार्यालय भवनको शिलान्यास गरेका हुन् भाटभटिनीका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङ र सावित्री गुरुङबाट दान गरिएको दस रोपनी पनि चौध आना जग्गामा अत्याधुनिक भवन बन्ने एमालेका महासचिव शङ्कर पोखरेलले बताए उनले भवनको लागत र विस्तृत पक्षीय तर्जुमाको क्रममा रहेको छ

भूमि भूमिपूजनका माध्यमबाट नेकपा एमालेको पार्टी कार्यालय भवन निर्माणका लागि दस रौ पनि चौध जग्गा दान गर्नुपर्ने छ र त्यही भूमिमा आज हाम्रो पार्टीका श्रद्धे अध्यक्ष नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यालय भवन निर्माणको शिलान्यास समेत गर्नुभएको छ अन्य पार्टीलाई पनि सहयोग गर्दै आएको तथा आफू पहिल्यैदेखि एमाले निकट रहेकाले एमालेलाई सहयोग गर्न पाउनु एक अवसर भएको बताए उक्त स्थानमा एक वर्षभित्र भवन बनाएर आउने घटस्तापनाका दिन हस्तान्तरण गर्ने गुरुङले जानकारी दिए पछिल्लो समय नेपाल लागु औषध तस्करहरूको ट्रान्जिट पोइन्ट बन्दै गएको छ लागु औषध नियन्त्रण ब्युरोको पाँच वर्षको तथ्याङ्कलाई हेर्ने हो भने वर्षै पिच्छे नेपाल हुँदै भारत चीन युरोप लगायतका देशसम्म लागु औषध ओसार प्रसार हुने गरेको छ यो अवधिमा नेपाल हुँदै तेस्रो मुलुक लान लगिएको एक अर्ब त्रिहत्तर करोडभन्दा बढी मूल्यको कोकिन बरामद भएको छ नेपाल वर्षेनी गाँझा चरेस कोकिङ अफिम लगायत अन्य अवैध लागु औषध ओसार प्रसार गर्ने प्रमुख थलो बन्ने गरेको छ नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको पाँच वर्षको तथ्याङ्क हेर्दा नेपालको बाटो भएर भारत चीन युरोप लगायतका देशका लागि ओसार पसार गर्ने क्रममा गाजा सत्तरी हजार सात सय पैँसठी दशमलव आठ चार दुई ग्राम चरेस दुई हजार सात सय साठी दशमलव पाँच तिन पाँच ग्राम, ग्राम। हिरोइन एक सय एकतिस दशमलव चार सात पाँच ग्राम अफिम चार सय साठी दशमलव आठ छ छ ग्राम कोकिन उनान्चास दशमलव पाँच नौ दुई ग्राम बरामद भएको छ प्रहरीका अनुसार यी सबै हवाई मार्ग तथा सीमा नाकाबाट पक्राउ गरी बरामद भएका परिणाम हुन् अवैध बजार मूल्यका आधारमा पछिल्लो पाँच वर्षमा एक अर्ब एकचालिस करोड त्रिपन्न लाख रुपियाँ मूल्य बराबरको गाँझा एक अर्ब त्रिहत्तर करोड सन्ताउन्न लाख रुपियाँ बराबरको कोकिन पाँच करोड अन्ठानब्बे लाख रुपियाँ बराबरको अफिम छ करोड नब्बे लाख रुपियाँ बराबरको चरेस बरामद भएको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ यस्तै ब्रुपेनोर्फिन सात लाख उनान्चास हजार बयालिस एम्पुल डाइजापाम दुई लाख उनासाठी हजार सोह्र एम्पुल फेनारगन दुई लाख सडचालिस हजार नौ सय उनासाठी एमफुल निटोबेयर टेबलेट छ लाख उनासी हजार दुई सय आठ कोरेक्स डिरेक्स डिसी ट्रामाडोल अन्य एम्फिटामिन इफिड्राइन लगायत बरामद गरिएको छ नेपालको हामीसँग छन् एउटा चाहिँ हामी सोर्स परिवेश हौ सबै चिजहरू हामी कहाँ पाउँछ जस्तो गाँगा चरेसहरू र केही लेभलको ओपिएमको खेती पनि नेपालमा केही ठाउँहरूमा हुन्छन् त्यस कारण त ती चिजहरू चाहिँ सोर्सको रूपमा हाम्रो छन् र यहाँबाट बाहिर ट्रान्सपोर्ट हुनेछन् र अर्को पार्टहरू चाहिँ के छ भने हामी चाहिँ ट्रान्जिट कन्ट्रीहरू छ जस्तो अलिकति हाई लेभलका ड्रग्सहरू प्रोडक्सन हुने कन्ट्रीहरू छन् जस्तो साउथ अमेरिका अथवा चाहिँ यता गोल्डन अथवा चाहिँ यो अफगानिस्तान अथवा लाओस भियतनामहरूमा जुन प्रडक्सन हुन्छ त्यो चिजहरू चाहिँ हाम्रो भएर फेरि अब यहाँबाट इन्डिया हुँदै अब अन्य स्थानहरूमा जाने पनि भएकोहरू देखिन्छ तथ्याङ्क अनुसार करोडौँ मूल्यमा कारोबार हुने लागु औषध कोकिङ तस्करी बढ्न थालेको देखिन्छ लागु औषध ओसार पसारका लागि सबैभन्दा बढी नेपाली प्रयोग भएका छन् पक्राउ पर्नेमा नेपाली भारतीयदेखि क्यानेडियन फ्रान्सेली र चिनिया लगायतका देशका नागरिक रहे पनि नेपाली र भारतीयको संख्या उल्लेख्य रहेको प्रहरीको दाबी छ आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तरदेखि गत आर्थिक वर्ष दुई हजार असी एकासीसम्म लागु औषध ओसार पसार सम्बन्धी अठार हजार दुई सय उनानब्बे मुद्दा दर्ता भएका छन् आर्थिक वर्ष दुई हजार छ सतहत्तरमा दुई हजार नौ सय तिनजना सतहत्तर अठहत्तरमा तिन हजार नौजना अठहत्तर उनासीमा तिन हजार आठ सय त्रिपन्नजना उनासी असीमा चार हजार एक सय जना असी एकासीमा चार हजार चार सय चौबिसजना पक्राउ परेका छन् चेक जाँचका क्रममा बरामद भएको लागु औषधबारे लागु औषध नियन्त्रण एन दुई हजार तेत्तिसमा व्यवस्था गरिएको छ उक्त ऐनको दफा एघार कमा लागु औषध सम्बन्धी मुद्दामा अदालतबाट म्याद थप भएको पन्ध्र दिनभित्र बरामद भएको लागु औषध नष्ट गर्नुपर्ने व्यवस्था छ उक्त ऐनमा न्यूनतम एक महिनादेखि जन्मखैत र दुई हजारदेखि पच्चिस लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ नेपालमा प्रहरीले अवैध लागु औषध ओसार पसार र प्रयोगमा कडाई गरे पनि वर्षेनी पक्राउ पर्ने र बरामद भएको परिणाम हेर्ने हो भने नियन्त्रण भने सफल भएको देखिँदैन नेपालमा ओसार पसार त बढेको छ नै लागु औषध सेवनकै कारण आपराधिक घटना पनि बढेको पाइएको छ समयमै कडाइका साथ लागु औषध ओसार पसार र दुर्व्यसन नियन्त्रण गर्न नसकिए भविष्यमा देश नै लागू औषधको अखडा नबल्न भन्न सकिन्न सरकारले एक अर्ब र राष्ट्रिय वाणिज्य ब्याङ्कले दुई करोड रुपैयाँ बुझाएपछि सुरु भएको प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रकम हस्तान्तरण गर्ने अभियान जारी छ कोषमा रकम जम्मा हुँदै गर्दा पीडितको खातामा भने रकम जम्मा हुने टुङ्गो छैन कोषमा अहिलेसम्म एक अर्ब एक्काइस करोड अडतिस लाख बढी रकम जम्मा भए पनि राहत वितरण प्रक्रिया भने अब दसैँ बिदापछि मात्र हुने सम्भावना छ गत असोज एघार र बाह्र गतेको बाढी पहिरोमा परि देशभर दुई सय छयालिस जनाको मृत्यु भएको थियो एक्काइस जिल्लालाई अति प्रभाव पारेको यो बाढी पहिरोमा परि अठार जना बेपत्ता भएका छन् एक सय अठहत्तर जना घाइते भएको यो विपत्तिबाट छत्तर हजार सात सय उद्धार गरिएको थियो सरकारले असोज पन्ध्र गते सिंहदरबारस्थित मन्त्री परिषदको कार्यालयमा पत्रकार सम्मेलन गर्दै जनताले भोगिरहेको पीडालाई साझा राष्ट्रिय पीडा मानेर रा सहयोग गर्न आह्वान गरेको थियो कति त्यहाँ स्थानीय जनताले कति सहयोग पुर्याउनु पुर्याउनुभयो भएन निकायहरूले कति पुर्याउनु पुर्याउनुभयो भएन मान्छे कहाँ पुग्यो कहाँलाई सहयोग चाहियो भन्ने कुरा थाहा भएन हामीले सबै प्रदेश तह र स्थानीय तहहरूलाई परेका परे बेला सतर्क रहनुहोस् र पीडितहरूलाई आवश्यक परेका व्यक्तिहरूलाई सहयोग गर्नुहोस् भन्ने निर्देशन पनि गरेका छौँ त्यस यसमा निर्देशनमा कमी रहेको अथवा त्यस्तो पनि होइन तर कहिले कहिले यस्तो छिटफुट जति गर्दा गर्दै पनि भइरहेका हुन्छन् सरकारको यो आह्वानपछि विभिन्न क्षेत्रबाट सहयोग जुट्न थालेको छ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा हालसम्म जम्मा भएको रकम मन्त्री परिषद बैठकको निर्णयबाट रु एक अर्ब जम्मा राष्ट्रिय वाणिज्य ब्याङ्कद्वारा रु दुई करोड हस्तान्तरण भाटभटिनी सुपर मार्केटद्वारा एक करोड एघार लाख एघार हजार एक सय एघार सहयोग युनिलिभर नेपाल लिमिटेडद्वारा बीस लाख आर्थिक सहयोग कृषि विकास ब्याङ्कबाट रु एक करोड पचास लाख रुपियाँ सहयोग नागरिक लगानी कोषबाट रु एकाउन्न लाख हस्तान्तरण एसबीआई ब्याङ्कबाट पच्चिस लाख सहयोग लाइफ इन्स्योरेन्स कर्पोरेसनबाट एकतिस लाख उपलब्ध नेपाल पूर्वाधार विकास ब्याङ्कबाट रु पच्चीस लाख हस्तान्तरण ओरिएन्टल इन्सुरेन्सबाट रु पन्ध्र लाख सहयोग सिमेक्स इन्क प्राली बिवाईडी कम्पनीबाट रु एकाउन्न लाख सहयोग नेपाल ब्याङ्क लिमिटेडबाट दुई करोड हस्तान्तरण नेपाली कंग्रेसबाट रु पचास लाख हस्तान्तरण नेकपा एमालेद्वारा रु पचास लाख हस्तान्तरण नेपाल निर्माण व्यवसायी विकास परिषदद्वारा एक करोड़ हस्तान्तरण ग्लोबल आइएमए बैंक आइएमए ग्रुप र आबद्ध कम्पनीका तर्फबाट रु पाँच करोड सहयोग नेपाल इन्सुरेन्सका तर्फबाट रु पचास लाख हस्तान्तरण एनएमबी ब्याङ्कबाट एकाउन्न लाख सहयोग मेटा लाइफ इन्सुरेन्सका तर्फबाट पच्चिस लाख हस्तान्तरण राष्ट्रिय हाइड्रो पावर कर्पोरेसन लिमिटेड भारतद्वारा रु एक करोड सहयोग अरुण तेस्रो जलविद्युत आयोजनाका तर्फबाट एक करोड जम्मा प्रभु ब्याङ्कका तर्फबाट एक करोड हस्तान्तरण प्राइम कमर्सियल ब्याङ्कका तर्फबाट एकतिस लाख हस्तान्तरण प्रभु इन्सुरेन्स लिमिटेडका तर्फबाट पच्चिस लाख जम्मा प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको तर्फबाट रु पच्चिस लाख हस्तान्तरण प्रभु क्यापिटलका तर्फबाट रु पच्चिस लाख जम्मा गैरावसीय नेपाली सङ्घ एनआरएनएद्वारा रु एकाउन्न लाख हस्तान्तरण सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका तर्फबाट रु साठी लाख सहयोग विद्युत उत्पादन कम्पनी लिमिटेडका तर्फबाट छ लाख छयालिस हजार पाँच सय जम्मा नेपाल इन्सुरेन्स कम्पनी भारतबाट रु दस लाख हस्तान्तरण हालसम्म जम्मा रकम रु एक अर्ब एक्काइस करोड़ अडतिस लाख बढी रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सरकारले राहत कोषमा जम्मा भएको रकम फास्ट ट्र्याकबाट पीडितको हातमा पुर्याउन आवश्यक थियो तर यसै त ढिला सुस्तीमा रमाउने सरकारी निकायहरू दशै लागेपछि अर्को बहानाबाजी पाएका छन् त्यसमाथि पीड़ितहरूलाई कसरी रकम वितरण गर्ने भन्ने बारेमा कार्यविधि बन्न नै बाँकी छ यसअघि पनि कोषमा एक अर्ब चौवन्न करोड़ रुपियाँ मौजदात रहेको थियो तर त्यो मौजदात रकम पनि प्रयोगमा आउन सकेको छैन जसको कारण पीड़ितहरूको दशै पूर्ण रूपमा खल्लो बनेको छ आज बिहान छ बजेर एक मिनटमा सूर्योदय भयो भने साँझ पाँच बजेर अडतिस मिनटमा सूर्यास्त भएको छ त्यसै गरी भोलि बिहान छ बजेर दुई मिनटमा सूर्योदय र साँझ पाँच बजेर सडतिस मिनटमा सूर्यास्त हुनेछ अब आजको मौसम कस्तो रह्यो त हेरौँ देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा अब अन्तर्राष्ट्रिय समाचार जापानका नियोन हडान क्याले सन् दुई हजार चौबिसको नोबेल शान्ति पुरस्कार जितेका छन् आणविक हतियार रहित संसार बनाउने अभियानमा सक्रिय रहेका कारण उनलाई पुरस्कार प्रदान गरिएको हो शुक्रबार ओस्लोमा आयोजित समारोहमा यो पुरस्कार विजेता घोषित गरिएको हो आवेदन महत्त्वपूर्ण निकायका अधिकारीहरूले प्रस्तुत गर्न सक्नेछन् अटोमिक बमबाट बचेका पुरस्कार पाएका नियोन अटोमिक बमबाट बचेका व्यक्ति समेत हुन् नोबेल पुरस्कार आयोजक कमिटीले दुई सय छया छयासी दावेदार मध्येबाट चयन गरेको हो यसमा एक सय सन्तानब्बे व्यक्ति तथा उनानब्बे संस्था थिए सन् उन्नाइस सय पन्चानब्बेमा जापानको हिरो सीमा र नागासाकीमा खसालिएको बम प्रहारबाट बचेकाहरूको संस्था हिबा बोसाको नाममा सो संस्था रहेको थियो सो दुःखद घटनाको प्रत्यक्षदर्शीको रूपमा विभिन्न कार्यक्रममा उनको उपस्थिति थियो मानवताका लागि शान्तिपूर्ण भविष्यका लागि सो पुरस्कार घोषणा गरिएको नोबेल पुरस्कार कमिटीले जनाएको छ विगत असी वर्ष यता कुनै आणविक हतियार प्रयास नगर्नुलाई पनि महत्त्वपूर्ण मानिएको छ नेपाली क्रिकेट टिम आइसिसी विश्वकप लिग टूको अर्को श्रृङ्खलाका लागि अमेरिका प्रस्थान गरेको छ क्यानाडाबाट हिजो नेपाली टिम अमेरिका लाग्दा स्पिनर सन्दीप लामिछाने भने नेपाल फर्किएका छन् सन्दीपसँग अमेरिकाको भिजा नभएकाले नेपाल फर्किनु परेको हो उनले सामाजिक सञ्जालबाट आफू फर्कदै गरेको जानकारी गराएका छन् डेढ महिना अगाडि अमेरिकी दूतावासमा सन्दीपले गरेको भिजा आवेदन अझै पनि होल्डमा छ टिमका सबै खेलाडीलाई अमेरिकाले तत्काल तिन महिनाको भिजा

र पूजा सम्पन्न तलेजु भवानी मन्दिरमा दिनभरि घुइचो जनकपुर धामको राजदेवी मन्दिरमा चढाइयो पन्ध्र हजार बोकाको बलि चाडपर्वको माहौलमा पनि विदेशी नबाध्य युवा वर्गको विमानस्थलमा घुइचो स्वदेशमा अवसर नहुँदा आँसु झार्दै जन्मभूमि छाड्न बाध्य भएको गुनासो राजनीतिक स्वार्थका आधारमा दलहरू बीचको सम्बन्धमा अनौठा परिभाषा पचास वर्षसम्म काङ्ग्रेसलाई सत्तामा जान नदिने भनेको एमाले काङ्ग्रेसकै का आडमा सत्ताको नेतृत्व गर्दै प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा हालसम्म एक अर्ब एक्काइस करोड़ बढी रकम जम्मा रकम बाँड्ने प्रक्रिया भने सुरु भएन वितरणका लागि कार्यविधि बनाउन बाँकी